अनि बाहिर जो जति हुनुहुन्छ सबैजना भित्र आइदिनु होला। अब संगति सुरु हुन गइरहेको छ। हुन्छ सबैजना जय मसी। सबैजना जय मसी। फेरि पनि जय मसी भन्दछु। अनि सबैजना खुसी हुनुहुन्छ है। आमेन। म जहिले पनि सोध्दछु यो किनभने अब कस्तो भने चाहिँ मनमा अशान्ति भएको मान्छेलाई यो सोधेर अलिकति हुन्छ नि उत्साह आउँछ क्या। जस र सबैजना खुसी हुनुहुन्छ। आमेन। हुन्छ। अब हामी सुरुको प्रार्थना गरेर हामी यो संगति सुरु गर्नेछौँ किनभने सबै कुरा चाहिँ हामीले प्रभुको हातमा राख्नुपर्दछ र हामी प्रार्थना पनि त्यही कारण हामी गर्दछौँ सबै कुरा उहाँको हातमा राख्नलाई। र सुरुको प्रार्थना चाहिँ यहाँले गरिदिन्छ अनि त्यसपछि हामी सुरु गर्नेछौँ सबै कुरा। हालेलुया। परमेश्वर पिता प्रभु धन्यवाद दिन्छु प्रभु आजको दिन दिनुभयो। हालेलुया। परमेश्वर पिता हामी फेरि पनि एकसाथ प्रभु तपाईँको नाममा भेला भएका छौँ। प्रभु तपाईँ हाम्रो उपस्थिति तपाईँ हामी यहाँ आउनुभएको छ। धन्यवाद दिन्छु परमेश्वर पिता हामी तपाईँको नाम उचाल्न आएका छौँ। तपाईँको वचन सुन्न आएका छौँ र हाम्रो हृदयलाई फेरि पनि ताजा पाउन आएका छौँ। धन्यवाद दिन्छु परमेश्वर पिता आजको दिनमा प्रभु हामी एक एकलाई छुनुहोस् बोल्नुहोस् प्रभु तपाईँको वचनले तपाईँको गीतले यीशु तपाईँको परमेश्वर तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस् हेर्नुहोस् र पवित्र आत्मा हामीलाई चलाउनु भएकोस्। परमेश्वर आजको दिनमा तपाईँ हामीसँग हुनुभएको होस्। तपाईँको ज्ञान बुद्धिले हामीलाई भन्नुभएको छ। जतिजना मानिसहरू आउँदैछन् परमेश्वर तपाईँले एक एकलाई दिनुभएको होस्। प्रभु यीशु हामीलाई एक एक हृदय दिनुभएको छ। अब एक भइकन प्रभु तपाईँको प्रशंसा गर्नेछौँ। हामी एक भइकन प्रभु तपाईँको छोराछोरीहरूको तपाईँमा अघि बढ्नेछौँ। धन्यवाद दिन्छु प्रभु सबैका जजना आउनेछन् तपाईँले बाटोमा सोचेर दिनुहोस्। प्रभु सबै कुरामा साथ दिनुहोस्। चर्च यसको सेवामा आमेन। हुन्छ हामी पुरानो गीत गाउनेछौँ। आजको दिन सबला हुन्छ है। आजको दिन उनले सृजेका हामी विश्वास गर्दछौँ किनभने आजको दिन उहाँले नै हाम्रो आयुमा थपिदिनु भएको छ र हामी खुसीका साथ हामी यो भजन गाउनेछौँ ताली बजाउँदै। हामी जतिजना छौँ हुन्छ नि यहाँ जतिजना हुनुहुन्छ केही फरक पर्दैन किनभने हामी यहाँ परमेश्वरको महिमा गर्न आएका हौँ। मान्छेहरू हेर्नलाई कतिजना आएका छन् त्यो हेर्नलाई आएका होइनौँ र हामी जतिजना छौँ त्यतिजनाले हामी ताली बजाउँदै स्वरू चाल्दै हामी आजको दिन भन्दै हामी महिमा प्रशंसा चढाउनेछौँ। परमेश्वरले आमेन। हुन्छ हामी अब सदाको चाहिँ हामी फेरि पनि एक्सन सङहरू गर्नेछौँ। हुन्छ कि हुन्न? हुन्छ
हुन्छ हामी सबैजना आफ्नो कुरामा खडा हुनेछौँ आफ्नो खुट्टामा खडा हुनेछौँ र पहिलो एक्सन सङ चाहिँ घुँडासम्म होइन कम्मरसम्म होइन अलिकति खुम्चाउनु पर्दछ होइन अलिकति खुल्ला बस्दिनु होला हामी एकदम रमाइलोका साथ नाच्दै यो एक्सन सङ गर्नेछौँ है त उहाँहरूले एक्सन सङ गर्नुहुन्छ सबैजना उहाँलाई हेरेर गर्न सक्नुहुन्छ जसलाई आउँदैन अनि गीत चाहिँ त्यहाँ माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ हुन्छ अनि उहाँको त्यो आकाशमा हामीलाई उड्न मन छ जुरेली चाहिँ होइन भङ्गेरी चाहिँ होइन तर चिल जस्तै आमेन हुन्छ हामी फेरि अर्को एक्सनसँग गर्नेछौँ दयाको झरी झरी दयाको झरी कुम्बिटो छिट्टा यो चाहिँ एउटा इङ्ग्लिस एक्सन सङ हो मर्सी इज फलिङ फलिङ तर यो नेपालीमा पनि छ हामी चाहिँ नेपालीमा गर्नेछौँ
किनभने उहाँको दयाको झरी जहिले पनि हामीमाथि बर्सन्छ र हामीले यो कुरा जहिले पनि हामीले डिक्लेयर गर्नु पर्दछ किनभने उहाँ असल हुनुहुन्छ, उहाँ असल प्रभु हुनुहुन्छ। हामी फेरि पनि गर्नेछौँ है, एकदम अब कस्तो भन्नु, एकदम रमाएर क्या हुन्छ नि। अब उहाँको दयाको झरी आउँदा कस्तो हुन्छ, मनमा कति आनन्द कति खुसी आउँछ नि होइन, त्यो देख्नु पऱ्यो क्या। अब हुन्छ नि सबैजनाको मुहारमा, सबैजनाको हिँडाइमा अनि सबैजनाको अहिले यहाँ गर्ने नाचमा पनि देख्नु पऱ्यो है। हुन्छ हामी सबैजना फेरि गर्नेछौँ है, दयाको झरी झरी, दयाको झरीको मिठो चिन्ता, दयाको झरी म माथि। हुन्छ हामी आफ्नै खुट्टामा खडा भइराख्नेछौँ र अहिले हामी आराधनामा जानेछौँ। म वचन पढ्नेछु र सबैजनाले यो वचनलाई एकदम ध्यान दिएर मग्न साथ हामी यही वचन आराधनामा हामी मेडिटेट गरिराख्नेछौँ। यूहन्ना 10 को म 7 देखि पढ्नेछु। यसकारण यसोले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन् र भेडाहरूले तिनीहरूका कुरा सुन्नेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खड्गमा चढ्न पाउनेछ। चोर र मार्न र नाश पार्न मात्र आउँछ। म त तिमीहरूले जीवन
र त्यो प्रशस्त मात्रामा पाउन भन्ने हेतुले आए। म असल गोठालो हो, असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ। आमेन। म फेरि अर्को पनि म पद पढ्नेछु, यूहन्ना 1:1-5 सम्म। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बने र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आमेन। हुन्छ, साँच्चै नै परमेश्वरबाट असल गोठालो हुनुहुन्छ र हामी यो कुरा आफ्नो मनमा राखिराख्नेछौँ र आराधनामा हामी यो घोषणा गर्नेछौँ कि तपाईँ असल गोठालो हुनुहुन्छ र तपाईँको वचन जिउँदो छ। सबै कुरा तपाईँबाट नै बनियो र बनेको कुनै पनि थोक तपाईँ बिना बनिएन। हुन्छ, हामी साँच्चै नै यो वचन हामी घोषणा गर्नेछौँ र प्रभु त मेरो गोठालो हुन् भन्ने हामी कोरस पाएर अहिले हामी आराधना गर्छौँ।
Para
Hallelujah.
Nobody
तिम्रो महिमी उहाँलाई हेर्छु जसले तिम्रो आराधना गर्छु तिम्रो महिमी उहाँलाई हेर्छु तिम्रो उपस्थितिभित्र जब बस्छु
जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी नुहालाई हेर्छु तिम्रो उपस्थितिभित्र जब बस्छु तिम्रो प्रेमको अनुभव गर्छु
असल गोठालो हुनुहुन्छ अनि उहाँ हाम्रो असल पिता हुनुहुन्छ। उहाँले हामीलाई पहिलो प्रेम गर्नुहुन्छ। Oh, my first love. For each one of us are special in the eye of God. साँच्चै उहाँले हामीलाई अचम्मको तरिकाले बनाउनु भएको छ। Can we even imagine how we are created? We can't even imagine that. But God created us in that special way. And each of us, we are special to God. अनि त्यस्तो कुनै पनि पाप छैन, त्यस्तो कुनै पनि कुरा छैन जसले हामीलाई उहाँको प्रेमबाट अलग गर्न सक्छ। न उचाइले न गहिराइले, न मृत्युले न जीवन, न अघि आउने कुराले न पछि आउने कुराले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्छ। अनि उहाँ भन्नुहुन्छ, तिमीले मेरो हृदय चोरेको छौ। You have stolen my heart, my bride. You have stolen my heart. When Jesus looks at us, he sees his first love. That first love which has stolen his heart. Can you imagine we have stolen the heart of our King? Can you imagine that we have stolen the heart of our Lord, the King of Kings? The love of God that became flesh for us. In the beginning was Word, and the Word was with God, and the Word himself was God. And he loved us so much, so much, so much that he came to this world for each one of us. Jesus died for each one of us, even those people who make us angry, even those people who are against us, even for those people who have hurt us, even those people who nag us, even the people who we don't like. Jesus died for each one of us.
brokenness that cannot be healed. Lord, in this moment, oh God, we declare your love. We declare your love in this place, oh God. प्रभु तपाईको त्यो प्रेम प्रभु तपाईँको प्रेमको घोषणा गर्दछु प्रभु एक प्रत्येकमा पिता तपाईँको प्रेमको घोषणा गर्दछु किनभने प्रभु तपाईँ हामी सबैको निम्ति संसारमा आउनुभयो अनि तपाईँले हामी सबैलाई प्रेम गर्नुहुन्छ and you always say you have stolen my heart my bride you have stolen my heart अनि तिम्रो एउटै हेराइमा तिमीले मेरो हृदय छोडेको छ Thank you, Lord, for this day, O God. धन्यवाद दिन्छु प्रभु तपाईँ परमेश्वर प्रभु तपाईँको त्यो प्रेमिलो प्रभु मुस्कान अनि तपाईँको त्यो प्रेमिलो हेराइ अनि तपाईँको त्यो प्रेमिलो अँगालोमा हामी एक प्रत्येकलाई तपाईँले बाँध्नु भएको छ प्रभु तपाईँको त्यो प्रेम प्रभु अझै बहन दिनुहोस् पिता अझै बहन दिनुहोस् पिता अझै बहन दिनुहोस् प्रभु ताकि प्रभु त्यो भित्र दुखेको हृदयहरू पनि प्रभु छोडिएको होस् त्यो तोडिएको सम्बन्धहरू प्रभु फेरि त्यो प्रभु तपाईँको नाममा जोडिएको होस् प्रभु for your love is above all, O God. For your love is above all. Lord, we declare your light in this place. We declare your peace, your unity, your love in this place. प्रभु यो सबै आधारहरू हाम्रो बिन्तीहरू पिता तपाईँ येशूको नाममा चढाउँछु प्रभु सुनिकन ग्रहण गर्नुहोस् आमेन उसको नाममा सम्पूर्ण मण्डलीलाई जयमसी जुन अहिले हामी भर्खर जुन आराधना हामी गऱ्यौँ भने त्यसबाट परमेश्वरको महिमा भएको छ जुन अब हामी चाहिँ जुन के अरे सङ्गतिको मुख्य भाग अर्थात् मुख्य वचनको निम्ति हामी आइपुगेका छौँ र हामी अब चाहिँ वचनहरूबाट हामी चाहिँ केही हेर्नेछौँ परमेश्वरको कुराहरूबाट केही हेर्नेछौँ परमेश्वरले के भन्नु खोज्नु भएको छ होइन हामी त्यो हेर्नेछौँ आज हामी हेर्नेछौँ हितोपदेशको किताबमा आउनुहोस् सबैजना हितोपदेशको किताब 1 अध्यायको 7 पद हेर्नेछौँ हितोपदेश 1 अध्यायको 7 पदमा यस्तो लेखिएको छ परमप्रभुको भय नै ज्ञानको सुरु हो तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन् र हामी यो अर्को पनि हेर्नेछौँ
रोमीको किताबमा आउनुहोस्। रोमी 12:2 यसरी लेखेको छ। रोमी 12:2 म पढ्नु गइरहेको छु। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। आमेन। अब हामी प्रार्थना गर्नेछौँ सहायताको निम्ति। महान दयालु प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद छ, जसरी प्रभु आजको दिन तपाईँले सृजन भयो प्रभु, जुन यो तपाईँको विश्राम दिनको निम्ति अनि हामीलाई लिएर भएको छ प्रभु, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हो प्रभु, जसरी प्रभु जुन आराधनाको सेवा भएको छ प्रभु, आराधनाको सेवाबाट जुन तपाईँको महिमा प्रशंसा भएको छ प्रभु, त्यसको निम्ति हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ प्रभु। जुन यो मुख्य भाग अनि मेन मेसेजको रूपमा आउनुभएको छ प्रभु। हो प्रभु, अनि जुन अनि वचनहरू तपाईँको बोल्नु पर्दछ प्रभु, तपाईँले नै सिकाउनु भएको होस् प्रभु, किनकि प्रभु अनि बुद्धि तपाईँबाट आउँछ, ज्ञान तपाईँबाट आउँछ प्रभु, अनि तपाईँमा नै अनि शक्ति छ प्रभु, अनि जसले अनि सम्पूर्णको हृदयलाई तपाईँले टुक्रा पार्नुहुन्छ र प्रभु त्यो टुटेको हृदयहरूबाट तपाईँले महिमा दिनुहुन्छ प्रभु। सहायता गरिदिनु भएको होस्, म छुट्रलाई प्रभु तपाईँले सहायता गरिदिनु भएको होस्, मलाई छुनु भएको होस् प्रभु, मलाई खालि रित्तो बनाउनु भएको होस्, ताकि तपाईँको वचनहरूले भरपुर गरिदिनु भएको होस्। जुन वचनहरू प्रभु अनि बोल्दछु प्रभु, तपाईँ स्वयं भइकन बोलिदिनु भएको होस् प्रभु। जति वचनहरू सेयर गर्नुपर्छ प्रभु, ती वचनहरूको प्रकाश तपाईँले नै देखाउनु भएको होस् प्रभु। हो प्रभु, म त जान्दिनँ, केही पनि छैन प्रभु, तर प्रभु तपाईँ नै मेरो बल, तपाईँ नै मेरो शक्ति, तपाईँ नै मेरो सामर्थ्य हुनुहुन्छ, जसले मलाई अनि सम्पूर्ण अनि शक्तिहरू प्रदान गर्नुहुने तपाईँ नै हुनुहुन्छ। सहायता गरिदिनु भएको होस् प्रभु। जुन वचनहरूबाट हेर्नु गइरहेको छ प्रभु, यी वचनहरूको रहस्य तपाईँले नै खोलिदिनु भएको होस् प्रभु, तपाईँले नै सिकाउनु भएको होस् भन्दै बिन्ती अनि प्रार्थना छ। सम्पूर्ण कुरा तपाईँको आफ्नो सुविधायक प्रभु यीशु ख्रीष्टको पवित्र अनि अत्युच्च नाममा चढाउँदछौँ। स्वर्गीय पिताले सर्वम सुनेर ग्रहण गर्नुभएको होस्। आमेन। हजुर, अब हामी वचनहरू हेर्नु गइरहेको छौँ अनि हामी जति के अरे हाम्रो चाहिँ क्रिस्चियन पिपुलहरूले चाहिँ के गर्छ भने विश्वासीहरूले चाहिँ म्याक्सिमम् बाइबल पढ्छ होइन, तर बाइबल भनेको के हो कतिलाई थाहा पनि नहुनसक्छ होइन। बाइबल भनेको चाहिँ यस्तो एउटा के अरे परमेश्वरले दिनुभएको प्रेम पनि भनिन्छ क्या यसमा। अनि यो चाहिँ यस्तो चिज हो कि यसलाई चाहिँ हामीले ऐना पनि भन्न सक्छौँ क्या। जब तपाईँ के अरे फिजिकल्ली ऐनामा जानुहुन्छ भने तपाईँले स्वयं आफूलाई देख्नुहुन्छ नि, त्यसरी जब हामी चाहिँ यो बाइबल पढ्दै जान्छौँ, बाइबलबाट चाहिँ हामीले आफूभित्र भएको मानिसको अवस्था चाहिँ हामीले देख्न सक्दछौँ क्या। अनि हामीमा कति पापहरू होला होइन, कति कुराहरू होला, यो बाइबलले चाहिँ हामीलाई छर्लङ्ग देखाउँछ क्या। अनि यसलाई चाहिँ एकजना व्यक्तिले यसको चाहिँ फुल फर्म पनि निकालेको रहेछ क्या बाइबललाई। के भनेको रहेछ भने बेसिक इन्स्ट्रक्सन बिफोर लिभिङ अर्थ होइन। अनि यसले चाहिँ के भनेको छ भने परमेश्वरकोमा जानुभन्दा अगाडि चाहिँ सिक्नुपर्ने कुराहरू क्या, जुन यसले चाहिँ हामीलाई चाहिँ शारीरिक रूपमा नै केही कुराहरू ज्ञान दिन्छ र हामीले स्पिरिचुअली रूपमा नै हामीलाई चाहिँ ज्ञान दिँदछ क्या यसले। अनि यसकारण हामी हेऱ्यौँ भने जति पनि के अरे युकेहरू होइन, अमेरिकाहरू जति पनि डेभलप भयो नि त, तर कसरी डेभलप भयो त्यो हामीले बुझेको छैनौँ। किनकि उनीहरूले चाहिँ जब परमेश्वरको वचनलाई चाहिँ सुरुमा उनीहरूले चाहिँ वचनलाई चाहिँ पक्रेर राख्यो क्या। जब उनीहरूले परमेश्वरको वचनलाई पक्रेर उनीहरूले वचनअनुसार उनीहरूले अध्ययन गरे होइन, अनि वचनलाई लिएको कारणले चाहिँ उनीहरूले आज विकास गरेको पाइरहेको छौँ होइन। अनि हामी उनीहरूको हिस्ट्रीहरू पनि त्यसरी थाहा हुन्छ, तर अहिलेको समयमा चाहिँ उनीहरूले जुन वचनलाई पक्रेको छैन, यसकारण उनीहरूले चाहिँ कति कुराहरूमा सङ्घर्षहरू पनि पाइरहेको छ होइन। टेरोरिस्टहरूले अट्याक गरिरहेको छ होइन। यो सम्पूर्ण कुराहरू चाहिँ बाइबलमै लेखेको छ क्या। तर हामीले बाइबलबाट हेऱ्यौँ भने चाहिँ हरेक कुराको हामीले चाहिँ विजडम पनि पाउँछौँ होइन। अनि हामी चाहिँ आजको विषय भनेको चाहिँ हामी विजडम, नलेज र अन्डरस्ट्यान्डिङ भनेर हेर्नेछौँ होइन। अनि बुद्धि, ज्ञान र समझ। अनि यो सुन्दा र हेर्दा चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ एउटै जस्तो लाग्छ क्या। बुद्धि भनेको अनि ज्ञान भनेको समझ भनेको चाहिँ एउटै जस्तो लाग्छ नि त, तर आखिरमा चाहिँ यसमा चाहिँ हल्का डिफ्रेन्सेस छ है। बुद्धि भनेको के हो, अनि ज्ञान भनेको के हो, र समझदार भनेको के हो भनेर। अनि यहाँनिर चाहिँ हामी हेऱ्यौँ भने चाहिँ बाइबलमा चाहिँ बुद्धिको बारेमा पनि लेखिएको छ होइन।
अनि ज्ञानको बारेमा पनि लेखेको छ र समझदारको बारेमा पनि लेखेको छ। अनि हामीले अघि भर्खर पनि पढ्यौँ नि हितोपदेश 1 को 7 मा के अरे परमप्रभुको भय नै ज्ञानको सुरुवात हो हैन, यो यहाँनिर लेखेको छ। अनि फेरि भजन सङ्ग्रह 111 मा हेऱ्यौँ भने परमप्रभुको भय नै बुद्धिको सुरुवात हो पनि लेखेको छ क्या। ज्ञान र बुद्धिको बारेमा लेखेको छ र हामी चाहिँ के रहेछ त यसको अर्थ भनेको नै एकचोटि हेर्नेछौँ होइन। हितोपदेशमै आउनु त, हितोपदेश 9 अध्याय हितोपदेश 9 अध्यायको 10 मा यसरी लेखेको छ, परमप्रभुको भय बुद्धिको सुरु हो अनि परम पवित्रको ज्ञान चाहिँ समझ हो। यहाँनिर ज्ञान भनेर लेखेको छ अनि त्यसलाई चाहिँ नलेज पनि भनेको छ होइन इङ्ग्लिसमा। अनि परमप्रभुको भय चाहिँ बुद्धिको सुरु हो र परम पवित्रको ज्ञान चाहिँ समझ हो होइन। अनि यो हामीले एक्ज्याक्ट हेऱ्यौँ भने चाहिँ यो नलेज भनेको चाहिँ हामीले बुझ्ने भाषामा हेऱ्यौँ भने चाहिँ के रहेछ भन्दाखेरि यो नलेज भनेको चाहिँ फ्याक्ट कुरा हो क्या। जति पनि कुराहरू भइरहेको छ इन्फर्मेसनहरू हुन्छ नि त्यो कुराहरूलाई चाहिँ नलेज भन्दो रहेछ क्या। जति पनि हामी संसारमा पनि हेर्छौँ नि अब हामीले शिक्षाहरू हासिल गर्छौँ होइन। अनि कतिले चाहिँ स्कुलहरूमा नेपालहरूको स्कुलमा हेऱ्यौँ भने चाहिँ नलेज इज द पावर होइन, नलेज इज द पावर अफ लाइफ भनेर यता लेखेको देख्छौँ होइन स्लोगनहरू। अनि नलेज भनेको चाहिँ फ्याक्ट कुरा हो जसले चाहिँ हामीलाई केही कुराहरूको बारेमा चाहिँ इन्फर्मेसन दिन्छ क्या। जसरी पनि अब कसैले अब कम्प्युटर पढिरहेछ होइन, प्रोग्रामिङ गरिरहेको छ भने उसलाई प्रोग्रामिङको नलेज हुनुपर्छ होइन। अनि प्रोग्रामिङको नलेज भएपछि त उसले थाहा हुन्छ कि यसले यो कुराले चाहिँ मलाई यो कुरा गर्न सहयोग गर्छ होइन। अनि सफ्टवेयर बनाउनु सफ्टवेयर इन्जिनियरिङहरू हुन्छ होइन, सफ्टवेयर इन्जिनियरिङको लागि उनीहरूको लागि प्रोग्रामिङ ल्याङ्ग्वेज छुट्टै हुन्छ। उसले कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्छ, सी पढ्छ, जावा पढ्छ होइन। त्यस्तै कुराको यो हरेक कुरामा चाहिँ नलेज भनेको चाहिँ एउटा फ्याक्ट कुरा हो। अनि नलेज बिना चाहिँ फेरि नलेज चाहिँ कम्प्लिट हुनको लागि चाहिँ हामीलाई चाहिँ अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ र विजडम पनि चाहिन्छ। ओन्ली बाई के अरे नलेज मात्रै भइकन हामीले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ पूर्ण गर्न सक्दैनौँ होइन। जसरी अब हामी एक्जाम्पलै लिन्छौँ सफ्टवेयर कम्पनी सफ्टवेयर इन्जिनियरको एक्जाम्पल लिउँ होइन। उसँग चाहिँ सफ्टवेयरको सी प्रोग्रामिङको पुरा नलेज छ, थ्योरी नलेजहरू छ, सम्पूर्ण नलेजहरू छ। तर उसलाई प्रोग्रामिङ गर्नु दियो भने उसले त्यो प्रोग्रामिङ गर्नै सक्दैन कि। अनि त्यो प्रोग्रामिङ गर्नुको लागि त उसले एटलिस्ट उसले त्यो बुझ्नुपर्छ होइन। त्यो बुझ्नुलाई चाहिँ के भन्छ भने त्यसलाई चाहिँ अन्डरस्ट्यान्डिङ भनिन्छ कि। अन्डरस्ट्यान्डिङ भनेको चाहिँ समझ शक्ति। त्यसको मिनिङ भनेको चाहिँ के छ भने चाहिँ जुन हामीले नलेज लिएको छौँ त्यसलाई चाहिँ हामीले एप्लाई गर्नु सक्नु पऱ्यो क्या। ट्रान्सलेट के अरे त्यसलाई चाहिँ हामीले के कुरा हो त त्यसको बारेमा लिएर त्यसलाई चाहिँ ट्रान्सलेट गर्न सक्यौँ भने चाहिँ त्यसलाई चाहिँ अन्डरस्ट्यान्डिङ भनिँदो रहेछ होइन। अन्डरस्ट्यान्डिङको बारेमा नि बाइबलमा लेखिएको छ, हामी त्यो हेरौँ। भजन सङ्ग्रहको किताब भजन सङ्ग्रह 119 को 130 मा यस्तो लेखेको छ, तपाईँका वचनहरूको भित्र पसाइले ज्योति दिन्छ जसले सिधा साधाहरूलाई समझ दिन्छ होइन। यहाँनिर चाहिँ परमेश्वरको वचन भनेको चाहिँ एउटा नलेज भयो क्या। जुन वर्डहरू हामी पढ्छौँ नि परमेश्वरको वचनहरू पढ्छौँ होइन, यो जिउँदो यो वचनलाई चाहिँ के पनि भनेको छ भने जिउँदो वचन पनि भन्छ नि त, परमेश्वर नै हुनुहुन्छ होइन। यो वचनहरू भनेको चाहिँ एउटा नलेज जस्तै फ्याक्ट कुराहरू हो क्या। यो जति नै हामी पढ्छौँ नि बाइबलमा। अनि यो आदिमा परमेश्वरले पृथ्वी र के अरे स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो होइन। त्यो सृष्टि त गर्नुभयो तर कसरी सृष्टि गर्नुभयो त्यो हामीले बुझेनौँ भने चाहिँ त्यसमा चाहिँ हामी पूर्ण रूपमा हामीले चाहिँ के अरे बुद्धि प्राप्त गर्दैनौँ क्या। अनि हामीमा चाहिँ हेऱ्यौँ भने फिजिकल्ली विजडम र स्पिरिचुअली विजडम झन्डै उस्तै देखिन्छ तर त्यसमा हल्का फरक चाहिँ छ होइन। अनि यसरी नै अन्डरस्ट्यान्डिङ भनेको चाहिँ यहाँनिर के पनि भनेको छ भने तपाईँको वचनहरूको भित्र पसाइले गर्दा होइन जुन चाहिँ हामीले चाहिँ ग्रहण गर्छौँ नि नलेजलाई चाहिँ जब हामीले ग्रहण गर्छौँ र त्यसले चाहिँ त्यो ग्रहण गरेपछि त्यसलाई हामी एप्लाई गर्न खोज्छौँ नि त्यसले चाहिँ हामीलाई ज्योति दिन्छ क्या। अनि त्यो ज्योतिलाई नै चाहिँ के भन्छ भने अन्डरस्ट्यान्डिङ होइन, अनि समझ शक्ति भन्छ क्या। जति पनि हामी सम्झेर अनि कुनै कुराहरू गर्छौँ भने त्यो कुराहरू चाहिँ पर्फेक्ट पनि हुन्छ होइन। अनि फर इक्जाम्पल त्यही अघि सफ्टवेयर इन्जिनियरकै कुरा गरौँ, उसले नलेज लियो होइन, उसले किताबहरू पढ्छ होइन,
अनि कति प्रोग्रामिङ नलेजहरू पढेर बसेर हुन्छ अनि त्यसपछि उसले चाहिँ त्यो बुझ्न थाल्छ क्या सम्झिन थाल्छ आफूले मनन गर्न थाल्छ अनि यो कुरा यो फ्याक्टलाई लिएर चाहिँ यो गऱ्यो भने चाहिँ यस्तो हुन्छ भनेर जब थाहा हुन्छ नि अनि तब चाहिँ उसले त्यो कुरालाई चाहिँ लागू गर्न सक्छ होइन। अनि यसरी नै अर्को पदमा नि लेखेको छ हितोपदेशको पदमा नि आउनु हितोपदेश 3 को 5 देखि 7 सम्म यस्तो लेखेको छ आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रो बाटाहरू सिधा तुल्याउनु हुनेछ तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहौ तर परमप्रभुको भय मान र खराबीबाट अलग बस हैन। यसले चाहिँ के भनेको छ भने चाहिँ आफ्नै समझमाथि भनेको चाहिँ आफ्नै अन्डरस्ट्यान्डिङमाथि तिमीले चाहिँ भर नपर हैन किनकि हामीले आफ्नै समझमाथि र आफैमाथि भर पर्यो भने चाहिँ हामीले चाहिँ त्यो कुरा जुन कुराहरु इच्छा गर्दछौँ नि त्यो कुराहरु प्राप्त गर्न सक्दैनौँ। तर यदि हामीले चाहिँ आफ्नो इच्छा हैन तर परमेश्वरको इच्छा खोज्दछौँ भने चाहिँ हामीलाई चाहिँ परमेश्वरले हरेक कुराबाट तपाईलाई के हरेक कुराबाट थपिदिनु पनि हुन्छ र तपाईलाई भरपुर पनि बनाउनुहुन्छ। किनकि हामीले बाइबलमा हेर्यौँ भने हामी क्रिस्चियनहरूले चाहिँ के अरे अहिलेको कति कुराहरूमा प्रचार गर्दा के पनि भनेको छ भने हामी चाहिँ दुःख पाउनलाई जन्मेको हैन हामी चाहिँ दुःख मात्रै कष्टहरू भोगिरहेका छौँ। तर यो कुरा हैन बाइबलमा हामीले हेर्यौँ भने चाहिँ परमेश्वरले चाहिँ दाउदलाई कसरी राजा बनाउनु हो हैन मोसालाई कसरी त्यो के अरे फारोको एउटा मुख्य व्यक्ति हुनुपर्ने त्यस्तो ठाउँबाट उसले चाहिँ शिक्षाहरू पाएको छ नि त। अनि त्यो कुराहरू हेर्यौँ भने चाहिँ जोसेफको जीवनमाबाट हेर्यौँ भने उसलाई पनि एउटा प्रधानमन्त्रीको रूपमा अनि के अरे इजरायलमा लिएको छ हैन। अनि यसरी चाहिँ हामीले चाहिँ जब हाम्रो इच्छाहरूद्वारा चाहिँ हैन तर हामीले परमेश्वरको इच्छालाई चाहिँ बुझ्दछौँ हामीले परमेश्वरको इच्छालाई चाहिँ प्रकट गर्दछौँ भने चाहिँ अनि हामीलाई पनि परमेश्वरले हरेक कुराबाट थप्दै लगेर हामीलाई पनि के अरे संसारमा जिरो हैन तर हिरो बनाउनुहुन्छ क्या। अनि परमेश्वरले चाहिँ हामीलाई तल राख्छु भन्नुभएको छैन नि त। बाइबलमा हेऱ्यौँ भने म तिमीलाई तल राख्दिनँ तिमीलाई म माथि राख्नेछु तिमीलाई म पुच्छर तुल्याउँदिनँ तर तिमीलाई म शिर तुल्याउँछु भन्नुभएको छ हैन। यसकारण हामी त्यो शिर हुनको लागि अनि हामी माथि हुनको लागि चाहिँ के गर्नुपर्छ भने हामीले सम्पूर्ण कुराहरू हाम्रो वचनहरूबाटै छ हैन। जब हामी चाहिँ परमेश्वरको वचनलाई चाहिँ मनन गर्छौँ र त्यही अनुसार हामीले चाहिँ कामहरू गर्दै जान्छौँ भने चाहिँ हाम्रो जीवनहरूमा पनि परमेश्वरले प्रगतिको बाटोहरू देखाउनुहुन्छ हैन। हामीले पनि संसारमा प्रगतिहरू गर्नेछौँ संसारमा पनि प्रगति गर्नेछौँ र आत्मिक रूपमा पनि प्रगति गर्नेछौँ हैन। अनि यसकारण अर्को कुरा भनेको चाहिँ नलेज भयो अन्डरस्ट्यान्डिङ भयो र अर्को भनेको चाहिँ विजडम हुन्छ हैन बुद्धिको कुराहरू हैन। अनि यो चाहिँ बुद्धि भनेको चाहिँ के रहेछ भनेर बुझ्दै जाने हो भने चाहिँ मैले चाहिँ यसो सोच्दै गएँ हैन। अनि त्यो कुराहरूमा मैले नि परमेश्वरसँग प्रार्थना चाहिँ गरिरहेको थिएँ धेरै अगाडिदेखि यो कुराहरूको चाहिँ रहस्य खोलिदिनुहोस् भनेर। अनि बुद्धिको बारेमा चाहिँ जुन के लेखेको छ भने याकुबको किताबमा आउँदा याकुब 3 को 13 देखि हामीले 18 सम्म हेर्यौँ भने चाहिँ यहाँनिर चाहिँ स्वर्गीय बुद्धि र सांसारिक बुद्धि भनेर फिजिकल र स्पिरिचुअल विजडमको बारेमा कुराहरू गरेको छ हैन। अनि हामी 17 कोमा हेर्यौँ भने चाहिँ के भनेको छ यो चाहिँ स्पिरिचुअल विजडम भनेको छ क्या। त्यसमा चाहिँ के भनेको छ भने तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ त्यसपछि मिलनसार हुन्छ कोमल मनाउँदा मानिहाल्ने दया र असल फलहरूले भरिएको पश्चाताप रहित र कपट रहित हुन्छ हैन। बुद्धि भनेको चाहिँ के हुन्छ बुद्धिलाई चाहिँ के पनि भन्न सकिन्छ भने हामीले चाहिँ यसलाई सेन्स अर्गान जस्तो हुन्छ नि हाम्रो सेन्सहरू थाहा हुन्छ नि त। हामीलाई यदि कसैले चिमोट्यो भने त हामीलाई ठ्याक्क सेन्स हाम्रो दिमागबाट सेन्स फाल्छ नि त हैन। सेन्स फालेपछि हामीले चाहिँ के गर्छ भने त्यो चिमोटेको ठाउँमा दुख्यो भनेपछि हामीले यहाँनिर मसाल्न थाल्छौँ नि हैन। हो यसरी नै अब यो बुद्धिलाई पनि हामी सेन्सको रूपमै मान्न सक्छौँ क्या। जब हामीले नलेज जुन फ्याक्टहरू हामीलाई थाहा हुन्छ हैन अनि फ्याक्ट थाहा भएपछि त्यसको मनन गर्न थाल्छौँ बुझ्न थाल्छौँ त्यसको अन्डरस्ट्यान्डिङ के हो हैन त्यो गर्न थाल्छौँ र अनि कतिखेर चाहिँ बुद्धि कुन चाहिँ ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ त्यो चाहिँ हामीलाई विजडमले सिकाउँछ।
होइन। विजडम भनेको चाहिँ अब हामीले कुनै पनि कुराहरू चाहिँ कुनै पनि कतिपय अवस्थाहरूमा हामीले कति कुराहरू अवस्थाहरूमा चाहिँ हामीलाई दुविधाहरू आइपरेको हुन्छ होइन। अनि त्यसमा चाहिँ स्पिरिचुअल विजडम भनेको चाहिँ जसले चाहिँ कपट रहित कसैलाई हेल्प गर्छ, कसैको लागि सहयोग गर्छ भने त्यसलाई चाहिँ स्पिरिचुअल विजडम हुन्छ होइन। तर फिजिकल विजडमहरू हेऱ्यौँ भने हामीले फिजिकली वर्ल्डमा पनि धेरै विजडम के अरे बुद्धिमानहरू मानिसहरू देख्छौँ। तर उनीहरू बुद्धिमान भए पनि उनीहरूको हृदयमा चाहिँ कहिले पनि शान्ति भएको हुँदैन क्या। कति कुराहरू छन् हामीले हेऱ्यौँ भने कति कुराहरू चाहिँ म बुद्धिमान भएको कारणले पनि हामी चाहिँ उनीहरूको बुद्धिमानको सामु गयो भने चाहिँ उनीहरूले आफूलाई के आफू ठुलो मान्छे होइन त्यस्तो ठान्छ। त्यो चाहिँ फिजिकल बुद्धि हो। अनि त्यो बुद्धिले त्यस्तो खालको बुद्धिले चाहिँ त्यसले चाहिँ परमेश्वरको भय डर चाहिँ मानेको हुँदैन क्या। तर अनि त्यो ओरिजिनल बुद्धि जुन हुन्छ स्पिरिचुअली विजडमलाई चाहिँ जुन चाहिँ त्यो चाहिँ माथिबाट आएको हुन्छ, जुन चाहिँ स्वर्गबाट परमेश्वरले दिनुभएको हुन्छ होइन। अनि त्यसमा त्यो बुद्धिमा चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ मिलनसार हुन्छ होइन। अरूलाई आफ्नो के अरे आफ्नो मनमा कपट नराखिकन कसैलाई हेल्प गर्छ भने, कसैलाई सहयोग गर्छ भने त्यो चाहिँ स्पिरिचुअल विजडम हुन्छ होइन। अनि यसकारण हामी चाहिँ समाज यो हाम्रो यो तिनवटा कुराहरू छ नि त, नलेज अनि अन्डरस्ट्यान्डिङ र विजडम, यो तिनवटा कुराहरू चाहिँ एक आपससँग रिलेटेड छ क्या। एउटाको कमी भयो भने तपाईँले त्यो पर्फेक्ट भएन, त्यो मान्छे पर्फेक्ट हुनै सक्दैन होइन। अनि यो वर्ल्डमा अनि हामीले हेऱ्यौँ भने कोही पनि त्यस्तो पर्फेक्ट व्यक्ति चाहिँ अहिलेसम्म छैन। त्यो प्रभु येशू ख्रीष्ट बाहेक चाहिँ अरू कोही पनि पर्फेक्ट छैन क्या। कति कुराहरूमा मान्छेहरू चुकिपठाएको हुन्छ होइन। अनि हामीले वचनहरू पनि हेऱ्यौँ भने यो हामीले बाइबलबाट हेऱ्यौँ भने यी बुद्धिको किताबहरू हेर्नुपर्छ भने हामीले चाहिँ यदि के अरे प्रोभबको किताब होइन, हितोपदेशको किताब, उपदेशकको किताब अनि भजन सङ्ग्रह, यिनीहरूमा चाहिँ बुद्धिको कुराहरू लेखिएको छ होइन। हामीले चाहिँ हरेक दिन एक अध्याय मात्रै पढ्यौँ भने पनि हामीलाई चाहिँ हरेक कुराहरूमा सहयोग पनि गर्नेछ होइन। अनि हामी त्यही हेर्नेछौँ कि यो बाइबलमा कति कुराहरू चाहिँ कन्फ्लिक्ट छ क्या। परमेश्वरले भन्नुभएको छ त्यो परमेश्वरको त्यो बुद्धिको कुराहरू छ होइन। त्यो हामी हेर्नेछौँ जुन चाहिँ हितोपदेशको किताबमा हो। अनि हितोपदेशको यो किताबमा चाहिँ के लेखेको छ भने 26 अध्यायमा आउनुहोस्। 26 अध्यायमा चाहिँ यहाँ 4 र 5लाई हेर्नेछौँ। मूर्खलाई त्यसको मूर्खता अनुसार जवाफ नदेऊ, नत्र तिमी पनि त्यो जस्तै हुनेछौ। मूर्खलाई त्यसको मूर्खता अनुसार जवाफ देऊ, नत्र त्यो आफ्नो दृष्टिमा बुद्धिमान ठहर्नेछ होइन। यो हामीले वचन बाइबल हेऱ्यौँ भने चाहिँ यस्तो कन्फ्लिक्ट भएको कुराहरू चाहिँ धेरै भेट्दछौँ क्या। जुन कुराले चाहिँ अब हुन्छ नि यो पनि हो र यो होइन पनि भनेर भनेको छ नि त। यहाँ पनि जसरी मूर्खलाई चाहिँ मूर्खको अनुसारले जवाफ देऊ भनेको छ, तर अर्कोमा चाहिँ के भनेको छ, मूर्खलाई मूर्ख अनुसार जवाफ नदेऊ, नत्र तिमीहरू पनि मूर्ख ठहरिनेछौ भनेको छ होइन। यो कुराहरूलाई चाहिँ मैले बुझ्नलाई चाहिँ मैले परमेश्वरसँग चाहिँ मागिरहेको थिएँ कि यो कुरा फर्स्टचोटि जब मैले यो वचन सुने र वचन हेरेँ नि, अनि तब के लेखेको छ भने मूर्खलाई मूर्खता अनुसार जवाफ पनि देऊ रे, अनि मूर्खलाई मूर्खता अनुसारको जवाफ पनि नदेऊ रे होइन। यो बुझ्नलाई त हामीले फिजिकल्ली त हामीले बुझ्नलाई कठिन छ नि त। झट्ट हेऱ्यो भने के भन्नु खोजेको होला भनेर बुझ्छ हुन्छ नि त। अनि मैले पनि यसो हेर्दै जाँदाखेरि अनि यो कुराहरू चाहिँ के अरे एउटा फेसबुक पेज छ कि जुन चाहिँ समथिङ हिन्दू समथिङ के भनेर त्यो जागरण अनि एन्टिक्राइस्ट प्रति छ कि हो। त्यसमा चाहिँ के देख्यो भने क्रिस्चियनहरूलाई चाहिँ त्यहाँको एडमिनहरूले चाहिँ मजाले एड गर्दो रहेछ होइन। हिन्दूलाई पनि एड गरेको थियो अनि मलाई पनि एड गरेको थियो क्या। अनि त्यसमा चाहिँ कस्तो कुराहरू लेखेको थियो भने जसले चाहिँ क्रिस्चियन विरोधमा बोलिरहेको छ होइन, क्रिस्चियन यस्तो उस्तो, अनि जसले चाहिँ जसको कारणले चाहिँ क्रिस्चियनहरूलाई हामीले पनि पढ्यो भने त्यो कुरा सुन्यो भने चाहिँ यसले चाहिँ यस्तो भनिरहेको छ भनेर हामीले पनि त्यो रिस उठ्छ क्या। अनि त्यो रिस उठेर हामीले चाहिँ उसको लागि चाहिँ त्यो जवाफ दिँदछौँ क्या। त्यो जवाफ दिनु चाहिँ नहुने रहेछ होइन। किनकि अब यो वचनले भनेको छ त, तिमीले मूर्खता अनुसार त्यसलाई मूर्खता अनुसार जवाफ नदेऊ, नत्र तिमी पनि त्यो जस्तै हुनेछौ। जुन कुराहरूले चाहिँ त्यो मानिसहरूको उद्देश्य भनेको चाहिँ उसले हामीलाई जसरी पनि हुन्छ होइन तल खसाल्नु मात्रै हो क्या। जति नै हामीले
भन्छौँ नि उसलाई हामी परमेश्वरको बारेमा यो भन्यो भने उसले सुन्दैन, किनकि मैले त्यहाँ धेरै कमेन्टहरू पनि हेरेँ होइन, कतिजनाले परमेश्वरको वचनको बारेमा बुझाउन खोजिरहेको थियो, तर उनीहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ सुनिरहेको छैन, तर आफ्नै कुरा मात्रै बगिरहेको छ होइन। अनि त्यो कुरालाई चाहिँ त्यो कुरासँग चाहिँ मैले यो वचनलाई चाहिँ म्याच गरिहेरेँ क्या। अनि त्यसमा चाहिँ के भनेको रहेछ भने मूर्खतालाई चाहिँ मूर्ख अनुसार जवाफ नदेऊ भनेको कारण चाहिँ त्यो रहेछ होइन। यदि हामीले त्यो मान्छेलाई जति पनि सम्झाउन खोज्छौँ भने उसले सम्झिँदैन भने, हामीले जति नै सम्झाउँदा पनि सम्झिँदैन भने त्यो चाहिँ हाम्रो मूर्खता जस्तो हुने रहेछ होइन। अनि यसकारण हामीले कति कुराहरू हामी पनि बाटोहरूमा सुसमाचारहरू सुनाउँदै जाँदा पनि कतिले भन्छन् न परमेश्वरको वचनको बारेमा हामीले सुनाइरहेको छौँ भने उनीहरूले चाहिँ धेरै भन्छ क्या। अब अस्ति भर्खर पनि मैले एउटा भिडियो पनि सानो क्लिप पनि हेरेको थिएँ, त्यसमा चाहिँ जुन प्रचार गरिरहेको थियो, प्रचार गरिरहेको बेला चाहिँ उनीहरूले चाहिँ प्रचारकलाई चाहिँ के भनेको थियो भने उनीहरूले चाहिँ बाइबलकै कुरा निकालेर यो के अरे पिता पुत्र पवित्र आत्माको बारेमा होइन, अनि माता पिता अनि पुत्र पिताहरूको बारेमा भनेर त्यो के अरे उनीहरूलाई चाहिँ ऱ्याक बनाइरहेको रहेछ क्या। अनि तर उनीहरूलाई चाहिँ बोल्नै दिएको थिएन। अनि जब पनि बोल्छ उसले उसको कुरालाई चाहिँ काटेर फेरि आफ्नै कुराहरू मात्रै बोलिरहेको थियो होइन। अनि त्यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ चुप बस्नै ठिक हुँदो रहेछ भनिकन यो वचनहरूले भन्दछ होइन। अनि हामी एक्जाम्पलको लागि हेऱ्यौँ भने बाइबलमा पनि परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई पनि जुन क्रुसमा टाङ्नु लगेको थियो होइन। अनि क्रुसमा टाङ्दाखेरि चाहिँ कसैले पनि त्यहाँ के अरे कतिजना मानिसहरूले त के भनेको थियो भने त चाहिँ परमेश्वरको पुत्र होस् भने अनि आफूलाई बचा र के अरे आफूलाई पनि बचा र हामीलाई पनि बचा भनेको थियो नि त। अनि परमेश्वरले त्यत्रो पिटाइ भेट्दा पनि त्यत्रो कोर्रा सहँदा पनि परमेश्वरले एक शब्द पनि चुइकन बोल्नु भएन। किन बोल्नु भएन त भन्दाखेरि यदि हामी त्यतिखेर परमेश्वरले बोल्नु भएको भए उनीहरूले सुन्दा पनि सुन्दैन थियो होइन। अनि हामी जान्दछौँ कि त्यो फरिसीहरूले नै त्यो मानिसहरूलाई उचालेको कारणले त्यस्तो गरिरहेको थियो। अनि फरिसीहरूलाई चाहिँ सम्पूर्ण नलेजहरू थियो क्या, उसलाई चाहिँ सम्पूर्ण नलेजहरू थियो। उनीहरूले चाहिँ फरिसीहरू सदुकीहरूलाई चाहिँ परमेश्वरको बारेमा परमेश्वर कहिले आउनुहुन्छ होइन, परमेश्वर आउनुहुन्छ भनेर पनि उनीहरूलाई थाहा थियो, तर पनि उनीहरूले चाहिँ के गरिरहेको थियो त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ सम्झिन सकेको थिएन होइन, एप्लाई चाहिँ गरेको थिएन आफ्नो जीवनमा। यसकारण उनीहरूको अगाडि हामी बोलेर हामीले कुरा गर्नुभन्दा चुप बस्नुमै त्यो चाहिँ बुद्धिमानी ठहरिँदो रहेछ होइन। अनि अर्को कुरा चाहिँ त्यो 5 अध्यायमा चाहिँ के लेखेको छ भने मूर्खलाई त्यसको मूर्खता अनुसार जवाफ दियो, नत्र त्यो आफ्नो दृष्टिमा बुद्धिमान ठहरिनेछ होइन। अनि यसको मतलब चाहिँ के हो त, मूर्खतालाई फेरि हामीले त्यसको के अरे मूर्खता अनुसारकै जवाफ दिनु अरे क्या होइन। अनि कति कुराहरूमा चाहिँ अब हाम्रो क्रिस्चियनिटीमा नि कति कुराहरूमा चाहिँ आइरहेको छ नि, फाटोहरू आइरहेको छ होइन। यो डिनोमिनेसन त्यो डिनोमिनेसन भन्छ। त्यो डिनोमिनेसन आउनुको मुख्य कारण के हो त, जब हामीले परमेश्वरको वचनलाई बुझ्दैनौँ नि, त्यो नबुझेको खण्डमा अनि कसैले नबुझेको खण्डमा चाहिँ त्यसरी डिनोमिनेसन आएको छ होइन। अनि त्यो कसैले अब हाम्रो के अरे बाटोहरूमा पनि भेट्छौँ नि, म्याक्सिमम् त नेपालको बाटोहरूमा भेट्छौँ नि, कसैले चाहिँ तिमीहरूलाई के अरे यो परमेश्वरको वचनकै बारेमा होइन क्रिस्चियनहरूलाई नै सुनाउँदै आइरहेको हुन्छ, जुन चाहिँ झुटो शिक्षा हो। उनीहरूलाई चाहिँ हामीले चाहिँ जवाफ दिनुपर्छ होइन, किनकि उनीहरूको जवाब सुनेर हामीले हो परमेश्वर त्यो हो, माता पनि हुन्छ परमेश्वर पिता पनि हुन्छ भनेर हामी जब त्यो कुराहरूलाई चाहिँ ग्रहण गर्छौँ नि, त्यसमा चाहिँ हामी पनि उनीहरूको मूर्खता अनुसार हामी मूर्ख ठहरिँदो रहेछौँ होइन। अनि यसकारण हामीले चाहिँ ती कुराहरू जुन कुराहरू चाहिँ परमेश्वरले त्यो बाइबलको शिक्षा अनुसार छैन नि, त्यो कुराहरूमा चाहिँ हामीले बोल्नु पर्दछ होइन। त्यो कुराहरूमा बोलेको खण्डमा चाहिँ त्यो बोलेर भन्नुको लागि चाहिँ अनि मूर्खता अनुसारको जवाब दिनुपर्छ होइन, ताकि उनीहरूले चाहिँ आफूले बुद्धिमान नठानोस् कि जुन झुटा कुराहरूमा चाहिँ बुद्धिमान नठानोस्। कति कुराहरू यही झुट कुराहरूले चाहिँ मानिसहरूलाई चाहिँ बिगारिरहेको छ होइन। अनि जब यो नलेजहरूको कमी हुन्छ नि, तब मानिसहरूमा चाहिँ विनाश आउँछ क्या। अनि त्यो चाहिँ हामी हेरौँ, यो लेखेको छ कि होसेको किताबमा लेखेको छ, आउनुहोस् त होसेको किताब
होसेको किताब 4 अध्यायको 6 पदमा यस्तो लेखेको छ, मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो, तिमीले ज्ञानलाई रद्द गरेका हुनाले म पनि तिमीलाई मेरो पुजारी हुनदेखि रद्द गर्नेछु। तिमीले आफ्ना परमेश्वरको व्यवस्था बिर्सिदिएका हुनाले म पनि तिम्रा छोराछोरीहरूलाई बिर्सिदिनेछु। होइन, यहाँनिर चाहिँ के लेखेको छ भने मेरो प्रजा चाहिँ ज्ञानको अभावले नष्ट भयो। होइन, यो चाहिँ किन भयो त? जब परमेश्वरको वचनहरू छ, त्यो वचनहरूलाई चाहिँ हामीले जब मनन गर्दैनौँ र त्यो अनुसारले हामीले चाहिँ त्यो एक्ट गर्दैनौँ नि, त्यसको त्यो अनुसारको काम गर्दैनौँ भने चाहिँ तब चाहिँ हाम्रो चाहिँ हामी चाहिँ नष्ट पनि हुन्छौँ। यसकारण हामीलाई चाहिँ यो नलेज, होइन, यो जति छ ज्ञान चाहिँ हामीलाई आवश्यक छ। होइन, अनि त्यो ज्ञान पाउनुको लागि चाहिँ सबैभन्दा मेन कुरा भनेको चाहिँ परमेश्वरको डर मान्नु हो। होइन, अनि त्यो बाइबलमा नि धेरैचोटि लेखेको छ कि परमेश्वरको डर मान्नु भन्छ। होइन, अनि डर पनि 2 प्रकारको हुन्छ। होइन, एउटा डर भनेको चाहिँ पिताको डर हुन्छ। होइन, जुन हामी फिजिकल्ली पनि हामीले पनि आफ्नो पिताहरूसँग जसरी डर मान्छौँ, त्यो डर मानेको कारणले चाहिँ हाम्रो जीवनमा चाहिँ के पनि हुन्छ, हाम्रो प्रगति पनि हुँदै जान्छ। होइन, हामीले शिक्षकहरूको टिचरहरूको डर मान्छौँ, यसकारण हामीले त्यो ज्ञानहरू पाइरहेको हुन्छौँ र हामीले जीवनमा केही प्रगतिहरू गरिरहेका हुन्छौँ। होइन, तर एउटा अर्को डर पनि हुन्छ, त्यो डरले चाहिँ रिभेन्जको काम गर्छ क्या, जति नै उसँग चाहिँ बदला लिने कामहरू मात्रै जनाउँछ। त्यो कसैले चाहिँ अब जसरी अब अहिलेको समयमा हेऱ्यौँ भने जुन अमेरिकाले हुवावेको मोबाइललाई जुन ब्यान गरिदिएको थियो नि, होइन, अनि त्यो ब्यान गरिदिएपछि जब चाइनाले पनि आफ्नो नयाँ आफ्नै अपरेटिङ सिस्टमहरू निकालिकन त्यो जब अमेरिकालाई च्यालेन्ज दियो, तब अमेरिका चाहिँ डरको कारणले त्यो रिभेन्ज छ नि, त्यो रिभेन्जले चाहिँ रिभेन्ज दियो भने त अमेरिकालाई घाटा हुने भएको कारणले चाहिँ जब अहिले चाहिँ फेरि उसले के अरे चाइनाको ब्यान्डलाई चाहिँ खुल्ला गरिदिएको छ नि त, अनि उनीहरूले सर्भिस युज गर्न पाउँछ भनेको छ। त्यो खालको डर हुन्छ एउटा चाहिँ। होइन, एउटा भनेको चाहिँ परमेश्वरको डर। होइन, अनि त्यो डरले चाहिँ त्यो जुन डरले चाहिँ हामीलाई चाहिँ परमेश्वरको ज्ञानतर्फ, होइन, बुद्धितर्फ चाहिँ बुद्धि पाउनको निम्ति चाहिँ हामीलाई सजिलो बनाउँछ। होइन, त्यो हामी हेर्नेछौँ, किनकि मोसाको समयमा पनि उनीहरूले चाहिँ परमेश्वरको चाहिँ डर मान्नु भनेको छ क्या। त्यो डर चाहिँ कस्तो डर भनेको छ भने परमेश्वरको आज्ञाहरू मान्नु। होइन, अनि परमेश्वरको त्यो डरले चाहिँ परमेश्वरप्रति चाहिँ एउटा रिलेसन हुन्छ नि, त्यो रिलेसनलाई चाहिँ नजिकतामा लिएर आउँछ क्या। हामी प्रस्थानको किताबमा हेऱ्यौँ भने त्यही पाउँछौँ। होइन, प्रस्थान 20 अध्यायको 20 पदमा यसरी लेखेको छ, अनि मूसाले मानिसहरूलाई भने, नडराऊ, किनकि तिमीहरूलाई जाँच्नका निम्ति साथै परमेश्वरको डर तिमीहरूको सम्मुखमा भइरहोस् कि तिमीहरूले पाप नगर भनेर उहाँ आउनु भएको हो। अनि यहाँनिर यस्तो लेखेको छ कि तिमीहरू नडराऊ, किनकि परमेश्वरको डर चाहिँ तिमीहरूको साथमा राख भनेको छ नि त। त्यो डर चाहिँ किन राख्नु भनेको भने चाहिँ यो डर राखेको कारणले चाहिँ उनीहरूले चाहिँ जुन पापहरू गर्नबाट चाहिँ वञ्चित होस्। होइन, पापहरू गर्न चाहिँ डराओस् भनिएको छ क्या। अनि जब हामी चाहिँ परमेश्वरको डर राख्दछौँ नि, हामीले चाहिँ डर राख्दछौँ भने त्यो परमेश्वरको वचनहरू हाम्रो हृदयमा लिइराखेर हिँड्छौँ भने चाहिँ अनि हामीलाई चाहिँ जति पनि पापहरू गर्नदेखि चाहिँ हामीले पापहरू गर्नुहुँदेखि चाहिँ हामीलाई परमेश्वरको त्यो डरले चाहिँ बचाउँदो रहेछ क्या। अनि त्यो डरले बचाएको खण्डमा चाहिँ हामीले चाहिँ जब बुद्धिहरू चाहिँ अनि त्यसरी हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। होइन, जब यदि हामी एक्जाम्पलको लागि यही हामी के अरे स्कुलमा छौँ रे, अनि स्कुलमा तर टिचरको डर मानेनौँ भने चाहिँ हामीले त्यो ज्ञान हामीले पाउन सक्दैनौँ नि त। यदि हामीले परमेश्वरको डर के अरे स्कुलको टिचरको डर मानेछौँ भने त हामीले केही लेख्न सक्छौँ, पढ्न सक्छौँ र भविष्यमा केही डक्टरहरू इन्जिनियरहरू बन्ने भनेको त्यसरी त हो नि। होइन, अनि यसकारण त्यो फिजिकल्ली हेऱ्यौँ भने पनि स्पिरिचुअली हेऱ्यौँ भने पनि उस्तै छ क्या। जुन त्यो फिजिकल्ली जुन स्पिरिचुअली वेमै फिजिकल्ली पनि गइरहेको छ। होइन, अनि हामीले चाहिँ परमेश्वरको जब जति डर मान्दछौँ तब हामीलाई चाहिँ परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई चाहिँ जुन ज्ञानहरू दिनुहुन्छ। होइन, अनि परमेश्वरले चाहिँ हामीलाई वचनहरू दिनुहुन्छ, त्यो वचनहरूद्वारा चाहिँ हामीले अरूहरूलाई सुसमाचार सुनाउन सक्छौँ र अरूहरूको पापहरूको बारेमा भनिदिन सक्छौँ भने चाहिँ त्यो डर त्यो के अरे त्यो डरको कारणले चाहिँ परमेश्वरको प्रति चाहिँ हामीलाई नजिक पनि बनाउँछ। होइन, अनि त्यो डरले चाहिँ के पनि देखाउँछ भने हामीले जति पनि गरेका पापहरू छ, होइन, त्यो पापहरूलाई पनि देखाउँछ क्या।
अनि त्यो पापहरूमा चाहिँ हामीले पश्चातापी हुन सक्छौँ होइन। अनि पश्चातापी भइकन चाहिँ हामी परमेश्वरको प्रति नजिकता हुन जान सक्छौँ भनेको नि के अरे परमेश्वरको डरले चाहिँ त्यसरी देखाउँछ होइन। अनि जुन अघि हामी पढिरहेका थियौँ रोमी 12 अध्यायको जुन 12 अध्यायको 2 पदमा चाहिँ के लेखेको थियो भने संसारसँग एक नासी नहो अनि तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाइद्वारा तिमीहरू बदली हुँदै जाऊ। अनि यसमा चाहिँ संसारसँग एक नासी नहो भनेको चाहिँ भन्नु खोजेको चाहिँ के हो त भने हामी चाहिँ जति पनि संसारको कुराहरूमा चाहिँ लागि नपरौँ। अहिलेको समयमा त झन् हामी जति पनि संसारको कुराहरू टेक्नोलोजीहरूको कारणले चाहिँ परमेश्वरदेखि समय चाहिँ परमेश्वरलाई दिनुपर्ने समयहरूबाट चाहिँ हामी टाढा टाढा भागिरहेका छौँ होइन। अनि टाढा टाढा भागिरहेको कारणले चाहिँ हामीमा जति पनि आत्मिक बुद्धिहरू आउनुपर्ने थियो त्यो चाहिँ आइरहेको पनि छैन। अनि जति पहिलाको मानिसहरूसँग फिजिकल्ली पनि हामी कम्पेयर गऱ्यौँ भने हामी चाहिँ जुन टेक्नोलोजीको कारणले जतिखेर पनि हामी चाहिँ म्याक्सिमम् मोबाइलमै बिताइरहेको हुन्छौँ होइन। फेसबुकहरू चलाइरहेको हुन्छौँ अनि जति सोसियल मिडियाहरू चलाइरहेको हुन्छौँ ती कुराहरूले चाहिँ हाम्रो चाहिँ जुन सोच्ने क्यापेसिटीहरू हुन्छ होइन अनि जति पनि सम्झिन सक्ने जति पनि हाम्रो क्रिएटिभिटी भन्ने हुन्छ होइन तीहरू चाहिँ हराउँदै गइरहेको छ क्या। यसकारण चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ हामीले किताबहरू पढ्ने होइन गऱ्यौँ भने चाहिँ हाम्रो दिमागहरूमा पनि जुन हाम्रो के अरे हामीलाई चाहिँ जुन सम्झिन पनि सजिलो हुन्छ होइन अनि क्रिएटिभिटीहरू पनि बढिरहेको हुन्छ क्या। अनि यसकारण चाहिँ हामी चाहिँ संसारमा चाहिँ कस्तो कुराहरू पनि छ भने संसारमा चाहिँ धेरै कुराहरूबाट हामी चाहिँ बस्नुपर्ने हुन्छ होइन। संसारले चाहिँ के सिकाउँछ भने सानो शैतानले चाहिँ सकेसम्म हामीलाई चाहिँ कसरी हुन्छ परमेश्वरको वचनदेखि होइन परमेश्वरको नलेजदेखि चाहिँ त्यसलाई चाहिँ नदिउँ होइन। यसलाई चाहिँ परमेश्वरको वचन थाहा भयो भने यसले चाहिँ परमेश्वरपट्टि जान्छ भनेको संसारले चाहिँ म्याक्सिमम संसारको मेन हतियार भनेको चाहिँ शैतानले चाहिँ के गर्न चाहन्छ भने परमेश्वरको वचन सुन्नै दिँदैन क्या। जति पनि हामी सेवाहरूमा आउँछौँ कति कुराहरूमा मेन कुरा नै अब जति पनि हुन्छ नि हामी वचनहरू सुनिरहेको हुन्छौँ होइन। अनि भजनहरू के अरे हामीले उपासना गर्ने बेला आराधना गर्ने बेला चाहिँ उफ्री गाइरहेका हुन्छौँ तर वचनहरू सुनिरहेको बेला चाहिँ हामीलाई कतिलाई चाहिँ निन्द्रा पनि लाग्छ क्या। अनि त्यो कारण त्यो मेन लाग्ने भनेको चाहिँ कसरी भने शैतानहरूलेबाटै लिएर आउँछ क्या। अनि शैतानहरूले चाहिँ एउटा कथा पनि भन्छु होइन त्यो कथा चाहिँ के थियो भने शैतानहरूले चाहिँ एकचोटि मिटिङ गरेछ अरे क्या। अनि मिटिङ गरेर चाहिँ के भनेछ भने यसो भनेछ अरे यो विश्वासीहरूलाई चाहिँ अब म्याक्सिमम् विश्वासीहरू सेवा जान्छ होइन त्यो सेवाबाट त्यो सेवा जान तिनीहरूलाई चाहिँ रोक्ने चाहिँ के कारणले हो भनेर भनेछ अरे होइन प्लान बनाएछ अरे। अनि मेन ठाउँमा बसेर चाहिँ दियावलस बसेर चाहिँ प्लान बनाएछ अरे अनि कसरी के भन्छ अरे होइन कसरी त्यसलाई चाहिँ के अरे तिनीहरूको चाहिँ गाडी बिगारिदिउँ होइन कसरी चाहिँ तिनीहरूको घरमा पाउन पठाइदिउँ भनेर भन्छ अरे। त्यो कुराहरू त भइसक्यो होइन तर अब अरू नयाँ आइडिया चाहिँ निकाल्न भनेर भनेछ अरे। अनि उनीहरूले चाहिँ एउटा सानो सुरु के अरे त्यो हुन्छ नि शैतानले चाहिँ के भनेछ भने मसँग एउटा आइडिया छ त्यो काम गर्नु तपाईँले सुन्नुहुन्छ भनेर भनेछ र भन्न चाहिँ के हो भनेर भनेछ अरे होइन। अनि त्यो शैतानले चाहिँ के भनेछ भने विश्वासीहरूलाई चर्चमा जान पनि दिउँ होइन अनि उनीहरूलाई नरोकौँ पनि उनीहरू जान्छ पनि जाओस् पनि तर हामी चाहिँ उनीहरूको साइडमा बसेर चाहिँ उनीहरूको ढाड चाहिँ कनाइदिउँ भनेको छ अरे क्या होइन। अनि ढाड कनाउनु भनेको चाहिँ के भने उनीहरूलाई चाहिँ निन्द्रा लगाइदिउँ भनेको क्या होइन। अनि जब उनीहरूले सोध्छ नि त अब म चाहिँ परमेश्वरको घरमा गइरहेको छु परमेश्वरको वचन सुनिरहेको छु भन्ने हुन्छ तर जब शैतान बसेर आउँछ नि अनि ती कुराहरू शैतानले गरेर कारणले पनि हामीलाई चाहिँ कति कुराहरूमा निन्द्रा आउँछ होइन अनि कति कुराहरू त्यस्तो पनि हुन्छ होइन। यसकारण चाहिँ हामी चाहिँ घरबाटै प्रार्थना गरेर आउनुपर्छ कि
जति पनि वचनहरू छ होइन, त्यो वचनहरू चाहिँ मेरै निम्ति आएको होस् होइन। अनि त्यो वचनले चाहिँ मेरो जीवनमा काम गरोस् भनिकन हामीले चाहिँ प्रार्थना गरेर आउनुपर्छ होइन। अनि हामी कतिको हामीहरूको समय के अरे हामीहरूको चाहिँ अवस्था चाहिँ कस्तो छ भने मानिसहरूले चाहिँ जब विश्वासीहरूको चाहिँ के छ भने जब हामी कामहरू जानु खोज्छौँ होइन, कामहरू जाँदाखेरि चाहिँ अब 1 मिनट पनि ढिलो हुन्छ कि भनेर ट्रेनहरूमा गयो भने ट्रेनको ढोका लाग्दैछ भने दौडी गएर भयो भने छिर्छौँ होइन। तर हामीले परमेश्वरको सेवा गर्ने बेला चाहिँ जुन परमेश्वरको बच्चा के अरे परमेश्वरको घरमा आउने बेला चाहिँ हामी चाहिँ त्यो सोच्दैनौँ क्या, जब आरामसित आउँदछौँ क्या। अनि जब परमेश्वरको सेवाहरू चाहिँ बिचमा भइसकेको हुन्छ कति कुराहरू होइन। अनि त्यस्तो त्यो गर्नुभन्दा चाहिँ हामी चाहिँ घरदेखि नै तयारी भइकन सकेसम्म परमेश्वरको घरहरूमा चाहिँ अगाडि नै आउँ भनिकन जुन हामी चाहिँ म चाहिँ त्यो भन्छु होइन। जसको कारणले चाहिँ हामीलाई चाहिँ स्पिरिचुअली पनि फाइदा गर्छ होइन, आत्मिक रूपमा पनि फाइदै हुन्छ र अनि हामीलाई जुन शारीरिक रूपमा पनि फाइदा हुन्छ होइन। अनि हामी चाहिँ मण्डली चाहिँ किन आइरहनुपर्छ भनिकन जब अरूहरूले पनि सोध्छ होला होइन। कति मेरो साथीहरूले पनि सोध्थ्यो होइन, मेरो अविश्वासी साथीहरूले पनि सोध्थे कि तिमीहरू चाहिँ हामी त मन्दिर त हप्तामा एकचोटि के अरे कहिलेकाहीँ जाँदा पनि हुन्छ नजाँदा पनि हुन्छ भनेर सोध्छ क्या उनीहरूले चाहिँ। तर तिमीहरू चाहिँ हप्तामा जानै पर्छ, किन जानै पर्छ भनेर भन्छ होइन। अनि उनीहरूलाई चाहिँ मैले के भने अब हुन्छ नि मेरो घरमा के अरे मेरो श्रीमतीले खानाहरू यति धेरै आइटमहरू बनाएको छ होइन। अनि तर त्यो आइटमहरू कति कुरा आइटमहरू त मलाई थाहा पनि छैन क्या होइन। तर त्यो खाएको कारणले त म आजसम्म शरीर रूपमा बाँचिरहेको छु होइन। अनि यसकारण त्यो शरीर रूपमा बाँच्नको लागि मैले हरेक दिन हरेक समय त खानुपर्छ नि त, खायो भने त मेरो शरीरलाई फाइदा हुन्छ। तर यदि मैले चाहिँ आत्माको कुराहरू चाहिँ खोजिनँ भने आत्मिक खानेकुरा खानालाई चाहिँ गइनँ भने त्यो कुराले चाहिँ मलाई के अरे आत्मामा चाहिँ विक बनाउँछ भनेको कारण मैले तिनीहरूलाई त्यसरी उदाहरण दिन्थेँ होइन। अनि यसकारण हामी चाहिँ चर्चमा आउनुको कारण चाहिँ जुन हामीले के अरे बाहिरबाट हेर्दा त केही जस्तो पनि लाग्दैन, तर हामीले चाहिँ स्पिरिचुअली तपाईँले शरीरमा के अरे खाए पनि नखाए पनि तपाईँलाई चाहिँ त्यो खानेकुराले तपाईँको शरीरलाई त हेल्प गर्छ नि होइन। तपाईँलाई के बढ्नको निम्ति होइन, तपाईँलाई शक्ति दिन्छ होइन। यसकारण तपाईँ चर्चमा आउनुहोस् होइन। तपाईँले ध्यानै नदिए पनि तपाईँले 1 घन्टाको वचनमा तपाईँले 10 मिनट सुन्नुभयो भने त्यो वचनले चाहिँ तपाईँको जीवनमा काम गर्छ क्या होइन। अनि कति बेला तपाईँहरू दुःखको बेला पर्नुहुन्छ होइन, कति बेला तपाईँ सङ्कटको बेला पर्नुहुन्छ। अनि तब चाहिँ त्यतिखेर चाहिँ के आउँछ भने तपाईँको त्यो जुन वचनहरू हामीले सुनिरहेका छौँ नि त्यो वचनहरू चाहिँ हाम्रो दिमागमा नै आउँछ र त्यो वचनहरूद्वारा चाहिँ हामीलाई आशिष पनि पाउँछ र त्यो वचनले चाहिँ हामीलाई छुटकारा पनि दिन्छ क्या होइन। अनि कति कुराहरूमा चाहिँ हामी निराश भइरहेका हुन्छौँ। अनि परमेश्वरको वचन नै छ नि त, तिमीहरू निराश नहो, तिमीहरू के अरे थाकेका सबै जनहरू हो, म कहाँ आऊ म तिमीहरूलाई विश्राम दिन्छु भन्छ नि। अनि जब त्यो वचनहरू हाम्रो हृदयमा आउँछ त त्यो वचनहरूले चाहिँ हामीलाई मनमा शान्ति पनि दिन्छ। अनि हामी जब प्रार्थनाहरू गर्दछौँ होइन त्यो कुराहरूबाट हामीले छुटकारा पनि मिलिरहेको हुन्छ होइन। यसकारण हामी चाहिँ अनि म चाहिँ के प्रोत्साहन गर्छु भने सबै मण्डलीहरूलाई होइन कहिलेकाहीँ हो अब हामी शरीरमा भएको कारणले हामी काममा हुन्छौँ कहिले होइन, कहिले कता हुन्छौँ अनि हाम्रो परिस्थिति आफ्नै ठाउँमा छ होइन। तर यदि हामी सक्छौँ भने चाहिँ सकेसम्म चाहिँ मण्डलीमा चाहिँ चाँडो आइदिउँ होइन। अनि चाँडो आइकन जब चाँडो आउनु भनेको चाहिँ कस्तो भन्छ भने अब तपाईँले घर बनाउनु भयो तर जगेन हालिकन तपाईँले घर बनाउनु भयो भने चाहिँ त्यो घर त भत्किन्छ नि होइन। यसकारण तपाईँ चाहिँ सुरुमा आउनु भनेको चाहिँ सुरुको प्रार्थनादेखि नै तपाईँ स्टार्टिङ गर्नुहोस् कि। त्यो स्टार्टिङ गर्नु भनेको चाहिँ सुरुको प्रार्थनाले चाहिँ के जनाउँछ भने त्यो चाहिँ जग हो क्या होइन, सङ्गतिको जग हो। अनि जब हामी त्यो सङ्गतिमा सुरुदेखि नै बढ्दै जान्छौँ भने चाहिँ हाम्रो घरहरू पनि आत्मिक घरहरू पनि बलियो हुनेछ होइन, आत्मामा नै त हामीलाई आशिषहरू पनि पाउनेछौँ। यसकारण परमेश्वरको वचनहरू चाहिँ हामीले नियमित हेर्नु पनि पर्छ होइन। यसकारण के अरे म चाहिँ के भन्छु भने तपाईँहरू यदि परमेश्वरको ज्ञान होइन बुद्धि र समझ चाहनुहुन्छ भने चाहिँ परमेश्वरको वचनलाई चाहिँ हरेक दिन पढ्नुहोस्। बिहान आफ्नो क्वाइट टाइममा पढ्नुहोस् होइन, बेलुका आफ्नो क्वाइट टाइममा पढ्नुहोस्। अनि त्यो पढेको खण्डमा चाहिँ त्यसलाई तपाईँले धेरै फुल च्याप्टर पढ्ने यसरी सरल पढेर सुतिहाल्ने टाइपको होइन, तर त्यसलाई पढेपछि तपाईँले चाहिँ बरु 2 अध्याय मात्रै किन नपढ्नुहोस् होइन, तर त्यसलाई चाहिँ आफ्नो हृदयमा राख्नुहोस्, त्यसलाई चाहिँ आफ्नो मनन गर्नुहोस् होइन।
परमेश्वरको वचनले के भनिरहेको छ होइन। अनि कति कुराहरू हामी कति कुराहरू मैले पनि त्यो वचनहरू हेर्नु त हेरेर हुन्छ, तर हेरेर त्यो यादै गरेर हुँदैन कि होइन। तर जब त्यसको अर्थहरू बुझ्दै जान्छ नि, जब हामी कहिलेकाहीँ चाहिँ हामी दुःखमा परिरहेका हुन्छौँ अनि पीडामा परिरहेका हुन्छौँ, तब हामी वचन सर पढ्दै जाँदा ठ्याक्क के लेखेको हुन्छ त्यो वचनहरू हाम्रो जीवनमा मिल्ने ठ्याक्कै पाउँछ कि वचनहरू। अनि त्यो वचनलाई चाहिँ हामीले मनन गरेर त्यो वचनलाई चाहिँ दाबी गरेर प्रार्थना गऱ्यौँ भने चाहिँ अनि त्यो वचनले चाहिँ हामीलाई छुटकारा पनि दिइरहेको हुन्छ होइन। अनि किनकि हाम्रो कतिको गवाईहरू पनि सुनिरहेका हुन्छौँ कि यो वचनले मैले चाहिँ सपनामा यस्तो वचन सुनेको थिएँ होइन, अनि मेरो जीवनमा यस्तो भइरहेको थियो होइन, यसरी भएको छ भनेर भनिन्छ नि त। यसकारण छुटकारा चाहिँ परमेश्वरले नै दिनुहुन्छ होइन। अनि यसकारण म अलिकति मेरो सानो घटना पनि जोड्छु होइन। कुनै त्यो जुन नेपालमा हुँदाको समय हो होइन, जुन भूकम्प पछाडि जुन फ्यामिलीहरू गुमाइसकेको थिएँ होइन। अनि तर त्योभन्दा अगाडि चाहिँ मलाई के वचन, त्यो भूकम्पहरू जानुभन्दा अगाडि चाहिँ मलाई के वचन आएको थियो भने तिमीहरूको शोकलाई चाहिँ म हर्षमा परिणत गरिदिनेछु भनेको थिएँ क्या। अनि मैले चाहिँ सोचेँ अब सायद फिजिकल्ली शोकहरू होला होइन, अब मलाई के दुर्घटना हुन्छ कि मलाई के एक्सिडेन्ट, ममा केही एक्सिडेन्ट हुन्छ अनि त्यो शोकलाई चाहिँ परमेश्वरले चाहिँ हटाइदिनुहुन्छ होला भनेर त्यही सोचेर बसिरहेको थिएँ होइन। तर पनि प्रार्थना चाहिँ गरिरहेको थिएँ त्यस्तो कुराहरू चाहिँ नहोस् प्रभु भनेर। तर पनि परमेश्वरको इच्छा हो होइन। अनि परमेश्वरको इच्छामा चाहिँ हामीले हिँड्नै पर्छ। अनि जति पनि त्यो घटनाहरू भयो, त्यो घटना भनेको चाहिँ मेरो जीवनको लागि चाहिँ सबैभन्दा ठुलो शोक पनि थियो होइन। अनि तर त्यो घटनाले चाहिँ मेरो जीवनलाई परिवर्तन पनि गरिदिएको छ क्या। अनि त्यही घटनालाई चाहिँ म शोक भनेर मान्दिनँ, तर खुसी पनि मान्छु होइन। किनकि परमेश्वरले त्यो घटनाद्वारा चाहिँ मलाई आत्मामा अघि पनि बढाउनु भएको छ होइन। अनि परमेश्वरले मलाई विश्वासमा अघि बढाउनु भएको छ। अनि यसकारण चाहिँ त्यो शोक म तिमीहरूको शोकलाई हर्षमा परिणत गरिदिन्छु भनेर चाहिँ किन भनेको रहेछ भने जति पनि अब त्यो कुराहरूमा शोकित भएर जानुपर्ने थियो, दुःखमा भएर जानुपर्ने थियो, तर परमेश्वरको दयाको कारणले होइन, परमेश्वरको अनुग्रहको कारणले म चाहिँ त्यस्तो साह्रो दुःखमा भइकन चाहिँ जानु परेन होइन। कति कुरा कति फिजिकल्ली नै हेऱ्यौँ भने पनि कतिहरूले चाहिँ अब सानो बच्चाहरू पनि अब टुरा भएका थिए, उनीहरूलाई चाहिँ हेर्ने कोही पनि थिएन क्या त्यतिखेर समयमा। अनि उनीहरूको जीवनसँग कम्पेयर गर्ने हो भने त मेरो जीवनमा त धेरै आशिष परमेश्वरले दिनुभएको छ होइन। यसकारण चाहिँ म परमेश्वरप्रति चाहिँ धेरै धन्यवादी पनि छु। अनि यसकारण हामी चाहिँ परमेश्वरको ज्ञानमा होइन, अनि हामी चाहिँ परमेश्वरको जुन जति पनि यो के अरे बुद्धिहरूमा चाहिँ हामी लागि परौँ। अनि त्यो लागि पर्नको लागि चाहिँ हामीले चाहिँ सर्वप्रथम परमेश्वरप्रति गएर हामी चाहिँ पश्चातापी भइकन पश्चातापी लिँदै परमेश्वरप्रति जाउँ र उहाँले चाहिँ हामीले जब क्षमा दिनुहुन्छ होइन, जब क्षमा दिनुहुन्छ, क्षमा दिएपछि जब हामी प्रे गर्छौँ नि, प्रार्थना गर्दै जान्छौँ। जब प्रार्थना गर्नु भनेको चाहिँ एउटा परमेश्वरसँग कुरा गर्नु जस्तै हो क्या। जति दिन तपाईँ नजिक भएर कुरा गर्नुहुन्छ, जतिचोटि प्रार्थना गर्नुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको झन् नजिक हुँदै जानुहुन्छ। जसरी अब तपाईँ के अरे तपाईँको कति साथीहरू त अब नेपालमै छ होइन, कतिले चाहिँ आफ्नो म्याक्सिमम् त आफूले फ्यामिली मेम्बरहरूलाई कल गरिन्छ नि त। फ्यामिली मेम्बरलाई कल गर्दा त उनीहरू त आफू नजिक भएको जस्तो फिल हुन्छ नि त होइन। अनि उनीहरूको बारेमा सम्पूर्ण कुरा थाहा हुन्छ, उनीहरूलाई हाम्रो बारेमा थाहा हुन्छ। अनि केही पऱ्यो भने उनीहरूले प्रार्थना गरिदिरहेको हुन्छ होइन। अनि यसकारण हामीले पनि जति परमेश्वरमा हाम्रो चाहिँ जति पनि कुराहरू राख्दछौँ त्यो भनेको चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ नजिकतामा ल्याउनुहुन्छ र हामीलाई पापहरू हुनबाट हाम्रो जीवनमा चाहिँ के अरे पाप गर्नबाट त परमेश्वरले चाहिँ हामीलाई त्यो बचाइरहनुहुन्छ कि दिमागमा आइरहन्छ नि त हामीलाई। कति कुराहरूमा मैले पनि कति कुराहरूमा चाहिँ सानो कुराहरूमा पनि परमेश्वरले मलाई चाहिँ त्यो भिजन भन्नाले जुन भित्रबाट चाहिँ एउटा चिज बोल्छ क्या। केही पनि एउटा गलत काम गरिरहेको छु भने चाहिँ मनमा चाहिँ आइरहेको हुन्छ होइन। सायद तपाईँहरूलाई पनि आउँछ होला, त्यो आउनु भनेको चाहिँ परमेश्वरको वचन चाहिँ तपाईँले राख्नुभएको छ नि त हृदयमा। अनि त्यसले चाहिँ तपाईँलाई चाहिँ के अरे स्ट्राइक गरिरहेको हुन्छ क्या, हानिरहेको हुन्छ। तिमीले चाहिँ यो नगर भनिरहेको हुन्छ नि त। अनि यही हो कि परमेश्वरको वचन, परमेश्वरको ज्ञान भन्ने हुन्छ नि, परमेश्वरको भयो भन्नु नै यही हो कि हामीलाई चाहिँ पाप हुनुबाट चाहिँ जोगाउने काम चाहिँ परमेश्वरको बुद्धिले दिन्छ होइन। अनि यसकारण आज चाहिँ हामी परमेश्वरप्रति चाहिँ के गरौँ भने जति नै हामीले गरेका भुल गल्तीहरू छ भने होइन, अनि कति कुराहरूमा जानेर पनि गरिरहेको हुन्छौँ होइन, कति कुराहरूमा सुनेर होइन, कति कुराहरूमा हामीले नजानिकन पनि गरिरहेका हुन्छौँ। त्यस कारणले चाहिँ हामी चाहिँ आफू चाहिँ पश्चातापी हुँ होइन।
पश्चातापी भइकन जसरी किनकि वचनमा पनि भनेको छ जसलाई बुद्धिको खाँचो छ उसले परमेश्वरसँग मागोस् र उसलाई त्यो परमेश्वरले चाहिँ नहकारिकन दिनुहुनेछ भन्नुभएको छ नि त। सुलेमानको जीवनमा हेर्नु भने सुलेमानलाई पनि परमेश्वरले बुद्धि दिनुभयो होइन। उसले चाहिँ के गरेको थियो भने सुलेमानले चाहिँ परमेश्वरसँग चाहिँ उसले चाहिँ लामो आयु मागेन होइन, आफ्नो शत्रुहरूको विनाश मागेन। अनि यसकारण त्यो कुराले चाहिँ परमेश्वरलाई चाहिँ के बनाएको छ भने खुसी बनाएको छ क्या। त्यो के अरे पहिलो दोस्रो राजामा होला होइन, दोस्रो राजा 12 अध्यायमा छ होला, त्यसमा चाहिँ त्यही लेखेको छ कि परमेश्वरले सुलेमानलाई सपनामा के भन्नुहुन्छ भने तिमीलाई के चाहिन्छ माग भन्नुहुन्छ। अनि सुलेमानले चाहिँ मलाई चाहिँ तपाईँले के अरे तपाईँको छोरा दाउदलाई जस्तै आफ्नो हृदय अनुसारको मान्छे दाउद चाहिँ हृदय अनुसारको मान्छे थियो होइन परमेश्वरको। उहाँले तपाईँले जसरी निगाह गर्नुभयो, उहाँलाई जसरी तपाईँले करुणा देखाउनुभयो, उहाँको पाइला अनुसार तपाईँले मलाई ज्ञान बुद्धि विवेक दिनुहोस् होइन। अनि ताकि म तपाईँको यो इजरायलीहरूलाई चाहिँ कसरी हुन्छ होइन माथि लगाउनु सकौँ होइन, केयर गर्नु सकौँ भनेर उसले मागिरहेको हुन्छ नि। अनि त्यो कुराहरूले चाहिँ परमेश्वरले चाहिँ त्यहाँ भन्नुभएको छ कि तिमीले लामो आयु मागेनौ, के अरे शत्रुहरूको विनाश नमागेको कारणले होइन, अनि धन सम्पत्ति नमागेको कारणले म चाहिँ त्यो कुराहरूद्वारा चाहिँ खुसी भएको छु होइन। अनि यदि हामी चाहिँ परमेश्वरलाई खुसी बनाउनु सक्नुपर्छ कि जुन खुसी चाहिँ अब शारीरिक कुराहरूद्वारा होइन, तर आत्मिक रूपमा पनि परमेश्वरलाई खुसी आत्मिक कुराहरूद्वारा परमेश्वरको प्रेज चाहिँ महिमा आराधना प्रशंसा भन्ने हुन्छ होइन। त्यो कुराहरूबाट पनि परमेश्वरलाई हामीले चाहिँ खुसी बनाउनु सक्नुपर्छ होइन। जब खुसी बनाउन सक्छ तब हामीले चाहिँ अहिले परमेश्वरले चाहिँ अनि हामी चाहिँ परमेश्वर चाहिँ हामीसँग नजिकमा हुनुहुन्छ र हामीले जब परमेश्वरको राज्यहरू खोज्छौँ तब उहाँले हामीलाई सम्पूर्ण चिजहरू चाहिँ थपेर दिनुहुन्छ होइन। यसकारण अनि आजको वचन भनेको चाहिँ अब हामीले जुन हामी चाहिँ परमेश्वरको वचनको के अरे परमेश्वरको नलेजमा होइन ज्ञानमा चाहिँ हामी चाहिँ एक भएर हिँड्नुपर्छ होइन। अनि जब हामी परमेश्वरको स्वर्गीय ज्ञानहरूमा आउँछौँ नि त्यो ज्ञानहरू चाहिँ अघि पनि हेरेको थियो नि, त्यो ज्ञानहरू चाहिँ केबाट आउँछ भने माथिबाट आउँछ। त्यो माथिबाट आएको ज्ञान चाहिँ पवित्र हुन्छ भनेको छ नि होइन। अनि त्यो ज्ञानमा चाहिँ जब हामीले त्यो ज्ञानहरू चाहिँ हामी मण्डलीमा सेयर गर्छौँ भने चाहिँ त्यसले चाहिँ मण्डलीमा एकता ल्याउँछ होइन। यसकारण चाहिँ अब परमेश्वरको ज्ञानलाई बुझ्नु पनि पर्छ होइन। ज्ञानलाई थाहा मात्रै गरेर होइन, तर हामीले बुझ्नु पनि पर्छ र त्यसलाई कति बेला र कस्तो समयमा युज गर्नुपर्छ त्यो हामीले जान्नु पनि पर्छ है। यसकारण हामी चाहिँ आजको वचन चाहिँ म यही भन्दछु कि हामीले चाहिँ सकेसम्म परमेश्वरको ज्ञानलाई चाहिँ खोजी गरौँ, परमेश्वरलाई खुसी तुल्याउँ होइन। हामी चाहिँ खुसी तुल्याउने कारण भनेको चाहिँ जब हामी बाइबल पढ्छौँ होइन, वचन पढ्छौँ र वचनले चाहिँ हाम्रो पापहरू देखाउँछ र हामी पश्चातापी भइकन परमेश्वरको अगाडि जाउँ र परमेश्वरले चाहिँ हामीले सम्पूर्ण कुराहरू थपिदिनु हुनेछ। र अनि जति पनि कन्फ्लिक्टहरू आइरहेको हुन्छ होइन त्यो कन्फ्लिक्टहरूबाट पनि बचाउनुहुन्छ होइन। यति भन्दै अब परमेश्वरको वचन यति नै राख्छु होइन। कति कुराहरू मैले बुझाउन सकिनँ होला, मलाई परमेश्वरले पनि क्षमा गरिदिनु भएको होस् र तपाईँहरूले पनि क्षमा गरिदिनु भएको होस् होइन। प्रार्थना पनि गरिदिनु भएको होस् आगामी दिनहरूमा परमेश्वरले सेयर गर्नको निम्ति, किनकि म जति वचनहरू बाँड्दै जान्छु तब म चाहिँ हडबडाइरहेको हुन्छु कि। अनि कति कुरा म यो कुरा भन्छु भनेर सोचिरहेको हुन्छु तर मैले भन्नै सकिरहेको हुँदिनँ, बुझाउन पनि सकिरहेको हुँदिनँ होइन। यसकारण तपाईँहरूले मलाई प्रार्थनामा याद गरिदिनुहोस् ताकि परमेश्वरले अझ मलाई ज्ञान बुद्धि विवेक दिनुभएको होस् र तपाईँहरूलाई जति परमेश्वरको ज्ञानहरू चाहिँ मैले सेयर गर्न सकौँ होइन। अनि आजलाई चाहिँ म वचन यति नै राख्छु। सबैलाई जय मसीह। प्रभु यीशु ख्रीष्टको नाममा फेरि पनि सबैजनालाई जय मसीह है। तपाईँहरू आशिषित हुनुभयो आज वचनबाट वर्शिपबाट आमेन है। हेमन्त भाइलाई धेरै धेरै धन्यवाद अनि परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हुन्छ अहिले चाहिँ हामी सूचनाको भागमा छौँ सधैँ जस्तै। अनि सूचनाको भाग सुरु गर्नुभन्दा पहिला चाहिँ मैले आज केही धेरै नयाँ फेसहरू देखिरहेको छु। अनि म तपाईँहरूलाई प्लिज आफ्नो ठाउँबाट उठेर कहाँबाट आउनुभयो भनेर आफ्नो नाम अनि कहाँबाट आउनुभयो हामीलाई भनिदिनु होला, हामी एकअर्काप्रति परिचय गर्न सक्छौँ। जय
मसीह। राजु लिम्बू हालेलुया हालेलुया अङ्कल धेरै धेरै तपाईँलाई स्वागत छ मण्डलीमा। हुन्छ हजुर आशिष लिम्बू भाइलाई पनि धेरै धेरै स्वागत छ है। अब आज त्यही भएर अघिदेखि हाँसिरहनु भएको थियो कि राजीव दाई पुरै स्माइल दिएर त्यस परमेश्वरलाई महिमा होस्। राजीव दाई तपाईँलाई पनि धेरै धेरै बधाई छ अनि अङ्कललाई अनि भाइलाई पनि धेरै धेरै स्वागत छ। अनि अरू कोही हुनुहुन्छ? मैले अरू पनि देखिरहेको छु। हजुर जय मसीह। हजुर हजुर के नाम भन्नुभयो? बिमला। हुन्छ बिमलाजी तपाईँलाई पनि धेरै धेरै स्वागत छ। हजुर बिस्किरहनु भयो। हुन्छ तपाईँलाई पनि धेरै धेरै स्वागत छ। अनि अर्को ब्रदर हुनुहुन्छ हाम्रो माझमा। हजुर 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 के सर के नाम भन्नुभयो? सब्जेक्ट सचिन। हुन्छ सचिन दा तपाईँलाई पनि धेरै धेरै स्वागत छ है आशिष दिनुभएको हो। अनि अरू कोही हुनुहुन्छ? म एकजना भाइलाई देख्दैछु अगाडि लजाइरहनु भएको छ। प्लिज आफू उठेर नाम मात्रै भनिदिनु होला, हामी स्वागत गर्न चाहन्छौँ तपाईँलाई। काठमाडौँबाट कहिले आउनुभयो? हजुर 3 महिना भयो। तपाईँ निश्चलको साथी हुनुहुन्छ। हुन्छ तपाईँलाई पनि धेरै धेरै स्वागत छ। हजुर निश्चलको साथी हुनुहुन्छ। हुन्छ अरू कोही हुनुहुन्छ? अरू कोही नयाँ हुनुहुन्छ? हाम्रो प्रियङ्का बहिनी हुनुहुन्छ। लास्ट टाइम फेरि यो हप्ता पनि आउनुभएको छ। प्रियङ्कालाई पनि धेरै धेरै स्वागत। फेरि पनि अरू कोही हुनुहुन्न है? हुन्छ सबैजना हामी नयाँ छौँ। सबैजनालाई फेरि पनि जय मसीह। हुन्छ अब हामी चाहिँ सूचनाको भागमा जाउँ समय खेर नफालिकन। अनि सूचनामा चाहिँ मेरो पहिलो सूचना मैले लास्ट विक पनि भनिसकेको छु कि हाम्रो यो 10 अगस्त नेक्स्ट विक चाहिँ हाम्रो यो भिजा रिलेटेड एउटा फेलोसिप सर्भिस हुँदैछ होइन। कन्सल्टेन्सीको कतिजना हाम्रो सरहरू आउनेवाला हुनुहुन्छ। अनि 10 अगस्तमा समय 2:30 देखि 3:30 बजेसम्म। अनि तपाईँहरूको केही भिजा रिलेटेड होइन स्पेसली यो 489 रिजनल भिजाहरूको लागि अनि 190 भिजाहरू जुन अहिले धेरै भिजाहरू यो जुलाईदेखि एकदम चेन्जेसहरू पनि भइरहेको छ होइन। तपाईँजना कतिजना कन्फ्युज हुनुहुन्छ होला स्पेसली स्टुडेन्टहरू होइन के गर्ने रिजनल जाने कि यहीँ पढ्ने भनेर। सो तपाईँको भिजा सम्बन्धी केही पनि क्वेसन छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ। अनि हाम्रो जुन आउनुहुने सरहरूसँग चाहिँ तपाईँले क्वेसन्सहरू सोधेर होइन आफ्नो लागि के बेस्ट डिसिजन हुन्छ त्यो तपाईँले लिन सक्नुहुन्छ है। नेक्स्ट विक याद गर्नु होला, नेक्स्ट विक 10 अगस्त 2:30 बजेदेखि 3:30 बजीसम्म हाम्रो यही स्ट्राथफिल भवनमा हुन्छ। प्लिज तपाईँहरू आउनु होला भन्न चाहन्छु। अनि अर्को मसँग सूचना छ